के जिन्दगी हामीले सोचेको जस्तै बनेको छ त हाम्रो? के सोचेका थियौँ, के भइरहेछ? हो, यो विषयमा आज कुरा गरौँ। मतलब भाग्य कि मेहनत? भाग्यले दिन्छ कि जिन्दगी मेहनतले पाइन्छ? यो विषयमा कुरा गरौँ। सबभन्दा पहिला भिडियोलाई लाइक गरिदिनुहोस्, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, अनि हामी कुरा गरौँ। र म आज कुरा सुरु गर्दैछु। भिडियो के विषयमा बन्दैछ त भन्दा, हामीले जिन्दगी भाग्यले पाएका छौँ कि मेहनतले, अथवा हामीले पाइरहेका हरेक दिनहरू भाग्य हो कि मेहनत, यो विषयमा कुरा गरौँ। तपाईँलाई के लाग्छ? आफूलाई चाहिँ के लाग्छ? भाग्य बलियो हो कि मेहनत बलियो हो? तपाईँलाई लाग्ने कुरा आफ्नो मानसिकतामा बनाइराख्नुहोस् र म आफ्नो पोइन्ट अफ भ्यू राख्दैछु। मलाई के लाग्छ भने मेहनत त चाहिन्छ जिन्दगीमा, मेहनत त अवश्य नै चाहिन्छ, यो तपाईँ सबैले बुझ्नु भएकै छ। त मेहनत सँगसँगै हाम्रो भाग्य चाहिँ हुनैपर्छ। भाग्यमा कुनै चिज छ भने त्यो चिज पाउनलाई त्यो भाग्यले मेहनत गराइराख्छ। हाम्रो लेखान्त, लेखोट, तकदिर छ। मानव जीवनमा मात्रै होइन, मलाई त आज के लाग्छ भने हरेक जीव जनावरहरूमा समेत भाग्य छ। तपाईँले देख्नु भएको छ नि, एउटै कुकुरले जन्माएका बच्चा बच्चीहरू, छाउरा छाउरीहरू कुनै चाहिने भुस्या कुकुरको रूपमा गल्ली गल्लीमा घुम्न परेको छ भने कुनै छाउरा कसैको महलमा मजाले रक्षक भएर बसेका छन् नि, होइन? त्यसकारण भाग्य त जनावरमा पनि छ, मानवमा नहुने कुरै भएन। अर्को प्रसङ्ग म तपाईँलाई जोडेँ। एउटा गाउँमा दुईजना बालकहरू पौडी खेल्न जान्छन्। त्यस्तै 10-11 वर्षका बालकहरू पौडी खेल्न जान्छन्। दुवैजना अब गाउँमा हुर्किएका बालकहरू, गाउँको नजिकै खोला हुन्छ, त्यसकारण उनीहरूले त्यो खोलामा नियमित जाने कारणले गर्दा पौडी खेल्न सिपालु भइसकेका हुन्छन्। एक दिन दुवैजना पौडी खेल्न जान्छन्। दुवैजना सँगै त्यो खोलाको तलाउ भएको ठाउँमा दुवैजनाले सँगै चाहिने पौडी खेल्न सुरु गर्छन्। दुवैजना उत्तिकै पोख्त छन् पौडी खेल्न। पौडी खेल्दै गर्दा त्यो खोलामा, त्यो तलाउमा एकजनालाई चाहिने सर्पले टोक्छ। अब मलाई के लाग्यो भने यहाँनिर अर्कोजनालाई किन सर्पले टोकेन? दुवैजना त्यो तलाउमा गएका थिए नि त पौडी खेल्न, त होइन र? अर्कोलाई किन टोकेन र टोकेकोलाई मात्रै किन टोक्यो त? अनि भन्नुहोला, त्यो टोकी माग्नेवाला चाहिने सर्प भएको ठाउँतिर गयो कि? हो, गयो होला। तर अर्को मान्छे, अर्को बालक चाहिँ किन जानु परेन त सर्प भएकोतिर, होइन र? हो, मलाई त्यही भएर यस्तै यस्तै सामान्य कुराहरूमा पनि भाग्य छ कि भन्ने लाग्छ के। कुरा सामान्य हुन्छ, तर हरेक घटनाहरू जिन्दगीका भाग्यले घटाइरहेको छ कि भन्ने लाग्छ। अनि हामीले मेहनत गर्दा गर्दै पनि कुनै चिजहरू पाइरहेको हुँदैनौँ नि, किनकि ती चिजहरू हाम्रो मेहनतमा छँदै छैनन्। पाउँदैनौँ, हामीले सक्दैनौँ भन्ने होइन, त हाम्रो भाग्यमै छैन भन्ने चाहिँ हो। मेहनत त हामीले सफिसियन्ट मेहनत गरेका हुन्छौँ, पुग्दो मेहनत गरेका हुन्छौँ, अरू जत्तिकै मेहनत गरेका हुन्छौँ, तर हामीमा छैन त्यो चिज। तर किन छैन त भन्दा हाम्रो तकदिरमा त्यो चिज छैन के। कतिपय चिजहरू मेहनत नगरेर पनि हामीले पाइरहेका हुन्छौँ। एउटा प्रसङ्ग फेरि जोडेँ मैले। सुशीला कार्की, हाम्रो पूर्व प्रधानमन्त्री, पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई तपाईँ सबैले चिन्नुहुन्छ। मलाई के लाग्छ भने भाग्यकै कुरा गरिरहेको छु नि त मैले अहिले, होइन? उहाँले जिन्दगीमा अध्ययन धेरै गर्नुभएको होला, आफ्नो एकाडेमिक करियर बनाउनु भएको होला, अनि व्यावसायिक कुराहरू, पेसागत कुराहरूको लागि उहाँले मेहनत गर्नुभएको होला। तर राजनीतिक क्षेत्रमा अथवा भनौँ सरकारकै प्रधानमन्त्री बन्ने गरेर उहाँले मेहनत सायद गर्नुभएको थिएन होला। तपाईँलाई पनि लाग्छ होला नि त, प्रधानमन्त्री नै बन्ने उद्देश्य उहाँको थिएन होला र प्रधानमन्त्री नै बन्छु भनेर मेहनत गर्नुभएको थिएन होला, तर प्रधानमन्त्री त हुनुभयो। त कसरी त भन्दा उहाँको भाग्यमा थियो कि त्यो चिज। यत्रो जेनजी आन्दोलन हुनु, अनि तमाम मान्छेहरू प्रधानमन्त्री हुन लायक हुनु, तर चाहिने सुशीला कार्कीलाई नै प्रधानमन्त्रीमा छानिनु विदाउट कुनै मेहनत है। उहाँको कुनै मेहनत होइन। फेरि त्यो राजनीतिक क्षेत्रमा दिग्गज हुनु होला, ट्यालेन्ट हुनु होला, उहाँ एउटा होइन भनौँ न खुनखार महिला हुनु होला,
तर प्रधानमन्त्री हुने गरी उहाँले कहिले सोच्नु भएन आफूलाई, तर हुनुभयो नि त। त्यस कारण चाहिँ भाग्यमा भयो भने कुनै चिज असम्भव लागिरहेका चिज पनि सम्भव हुन्छन्। तर कुनै चिज सम्भव छ तर पाइरहेको छैनौँ हामीले भने भाग्यमा छैन। अर्को प्रसङ्ग, अमेरिकाको लहर चल्यो नि धेरै होइन, हिँड्दै जाने तल्लो बाटो भनौँ न हामीले आज त्यो भन्छौँ। अमेरिकाको लहर चल्यो, एउटै गाउँका धेरैजनाहरू पनि गए। कुनै त्यही बाटोमा त्यही जङ्गलमा कुनैको अब त्यहाँ सास प्राण पनि गयो, त कुनै व्यक्तिले सफलता हासिल गरे, अमेरिका गए, राज गरे, राम्रो कमाए। त्यही बाटो त्यही खुट्किला त्यही जङ्गलमा हो नि सँगसँगै हिँडेको त, तर त्यहाँ हेर्नुहोस् त अवस्था के भयो। त्यस कारण कसैको भाग्यमा चिज हुन्छ त कसैको भाग्यमा हुँदैन। जनावरमा समेत त्यो हुन्छ भन्ने मलाई लाग्छ। अनि जान्ने बुझ्ने पढे लेखेका मान्छेहरूले पनि त अपराध गरेका छन् नि। तपाईँले देख्नु भएको छ नेपालमै कति घटना घटिरहेका छन्। राम्रो दिग्गज पढेको डक्टर गरेका होइन, इन्जिनियरिङ गरेका, सरकारका जागिरहरू खाएका धेरै पढेका व्यक्तिहरूले पनि अपराध गरेका छन्, हत्या गरेका छन्, हिंसा गरेका छन्। तपाईँले घटना देख्नु भएको छ। उनीहरू जान्ने भए त नगर्नुपर्ने हो नि त, बुझ्ने भए त नगर्नुपर्ने हो नि त, होइन र? त गरे किन घटना गरे त भन्दा उनीहरूको भाग्य लेखोट कर्म त्यहीँसम्मको थियो के। भाग्यमा भयो भने त्यो घटना घट्छ भन्ने मलाई लाग्छ। त्यसकारण हामी मेहनत त गर्नुपर्छ, र मेहनत पनि कर्म पनि भाग्यले त्यतैतिर गराउँछ के। भाग्यमा छ भने कुनै चिज पाउनलाई भाग्यमा लेखिएको छ भने हामीले त्यही बमोजिमको मेहनत गर्नलाई त्यो भाग्यले हामीलाई त्यतै धकेलिहाल्छ, आफै धकेल्छ। मैले त्यो काम नगरेको भए सायद आज म यो गतिमा हुन्थिनँ कि भन्ने पछि हामीलाई सोचिन्छ, लाग्छ। तर त्यसो हुँदैन। हामीलाई ती सबै घटना परिघटनाहरू भाग्यले घटाइरहेको हुन्छ, हामी छेक्न सक्दैनौँ। यता हिँडेको मान्छे आकस्मिक रूपमा यता हिँडेर बचेको छ, यता हिँड्नुपर्ने मान्छे यता हिँडेर मरेको छ त घटनाहरू होइन। त्यसकारण चाहिँ यी कुराहरू भाग्यमा पनि विश्वास गर्नु। त्यत्रो प्लेन दुर्घटना हुँदा भर्खरै केही वर्ष अगाडि पनि इन्डियामा हो कि जस्तो लाग्छ मलाई, ठुलै प्लेन दुर्घटना गर्दा हुँदा इन्डियाबाट कता पाकिस्तान बङ्गलादेश कहाँ जाँदै गरेको है, ठ्याक्कै कहाँको मैले बिर्सेँ। तर त्यति धेरै मान्छेहरू बितिरहँदा बच्यो नि त, एकजना त बच्यो हो नि त। त्यस कारण तकदिरमा हुन्छ, भाग्यमा हुन्छ भन्ने मलाई लाग्छ। तपाईँले आफ्नो भाग्य दुःख सुख तपाईँलाई के लाग्छ, भाग्य हुन्छ कि हुँदैन होइन? मलाई चाहिँ भाग्य हुन्छ भन्ने लाग्छ। कहिलेकाहीँ धेरै मेहनत गरिन्छ होइन, जस्तो लोकसेवा आयोगका कुराहरू साथीहरूले धेरै तयारी गर्नुभएको हुन्छ। अघिल्लो वर्ष हामीले एक ठाउँबाट लोकसेवाको इक्जाम दियौँ, हामी वैकल्पिकमा पऱ्यौँ। मान्नुहोस् कि तपाईँ वैकल्पिकमा पर्नुभयो त्यो वर्ष त्यो ठाउँबाट। अर्को वर्ष यो ठाउँमा अलि कडा कम्पिटिसन हुँदो रहेछ, म अर्को ठाउँ जान्छु भनेर तपाईँ अर्को ठाउँ जानुभयो, अर्को प्रदेशमा जानुभयो हाम्रै, अथवा अर्को जिल्लाबाट लड्नुभयो भनौँ न, जानुभयो भने अब रिजल्ट आयो। यो वर्ष फेरि तपाईँ त्यहीँबाट वैकल्पिक पर्नुभयो क्या। अघिल्लो वर्ष तपाईँ जो वैकल्पिक पर्नुभएको थियो अर्को जिल्लामा, त्यो जिल्लामा यो वर्ष तपाईँले ल्याएको अङ्कभन्दा कम अङ्क ल्याउने मान्छे सिफारिस भयो। हेर्नुहोस् तपाईँको भाग्य। त्यसकारण चाहिँ हाम्रो भाग्य हुन्छ, म चाहिँ यसमा विश्वास गर्छु। र भाग्यसँगै मेहनत पनि गरौँ। भाग्यले मेहनत गराउँछ, आफै गर्नै पर्दैन। कतिखेर के हुने भने चाहिँ त्यो घटेरै छाड्छ। तपाईँले भाग्य बमोजिमकै मेहनत गर्नुभएको छ, अहिले तपाईँले सत्कर्म गर्नुभएको छ भने पनि भाग्यमै छ तपाईँको सत्कर्म गर्नुपर्ने लेखोट। तपाईँले कुकर्म गरिरहनु भएको छ, अपराधमा संलग्न हुनुहुन्छ, चोरमा डकैतीमा होइन, गाँजा तस्करमा संलग्न हुनुहुन्छ भने पनि तपाईँको त्यो भाग्य त्यही छ, कन्फर्म कुरा हो यो। र फेरि भोलि सुध्रिनुहुन्छ तपाईँ कुलतमा लागेको मान्छे सुध्रिनुहुन्छ भने तपाईँको सुध्रिने भाग्य पनि छ, भएरै सुध्रिनु भएको। कहाँ के घटना घट्ने भनेको छ त्यो घटेरै छाड्छ। यति बोलौँ त तपाईँलाई के लाग्छ, भाग्य हुन्छ कि हुँदैन? तपाईँलाई के लाग्छ? मलाई चाहिँ भाग्य हुन्छ भन्ने चाहिँ लाग्छ। मलाई चाहिँ त्यति नै कुरा हो।